के भन्नुहुन्छ गोविन्दजी? आज तपाईँको आर्ग्युमेन्ट जुन चाहिँ थियो डिफेन्स काउन्सिलिङको जुन चाहिँ सकिएको थियो है 15 तारिकको दिन, र आज ल पोइन्टमा जुन चाहिँ प्रोजेक्युसनबाट गर्नुपर्ने थियो है, हौ त्यसको चाहिँ तपाईँको आज ल पोइन्ट चाहिँ हामीले रिटर्न सब्मिट गरेका छौँ। र तपाईँहरूलाई यो जनाउन चाहन्छु कि जुन चाहिँ एमडी अब्बास स्टेट भर्सेस एमडी अब्बासको केस थियो, हौ त्यसको चाहिँ सम्पूर्ण कानुनी अहिलेसम्म गर्नुपर्ने फाइट सकिसकेको छ, र अब जजमेन्टको लागि मात्रै डेट बाँकी रहेको छ। जुन चाहिँ जजमेन्ट चाहिँ तपाईँको अब दिनुहुन्छ जसले यो कोर्ट सकेपछि, र त्यसको तपाईँहरूले सायद भोलितिर पनि डेट पाउन सक्नुहुन्छ या आज बेलुकासम्ममा, र आज चाहिँ तपाईँको हेयरिङ सकिसकेको छ, र अब चाहिँ फाइनल जजमेन्टको जुन चाहिँ तारिक छ हौ त्यो तारिक चाहिँ दिने भएको छ। सम्भावना हेर्नुहोस्, हामी त अगस्तको लास्ट विकसम्म सोचेको छौँ है, त्यति बेलासम्ममा सोचेको छौँ, र दुईवटा हिस्सामा आउनु सक्छ है, दुईवटा फेज हुनसक्छ या एउटामा पनि हुनसक्छ, त्यो जज साहिबाको हातमा छ, र हामीलाई जहाँसम्म लाग्छ अगस्तभित्रमा चाहिँ जजमेन्टको डेट हुन्छ होला। हामीले त्यही हेर्नुहोस्, अब सजाय त जो हात जज साहिबाको हातमा छ होइन, डिस्क्रिसनरी पावर उहाँको हो। जुन चाहिँ प्रकारले अहिलेसम्म मोहम्मद अब्बासको केस चल्यो, जुन चाहिँ प्रकारले प्रोजेक्युसन भयो, या हामी जुन चाहिँ डिफेक्टिभ कम्प्लेन भयौँ, हामी सबै मिलेर जुन चाहिँ प्रकारले काम गऱ्यौँ होइन, त्यही हिसाबमा हामीले क्यापिटल पनिसमेन्ट है जुन चाहिँ छ, क्यापिटल पनिसमेन्ट एउटा मर्डर र एउटा रेप र एउटा पोस्टको केसमा हुनुपर्ने क्यापिटल पनिसमेन्ट जुन चाहिँ छ, हौ त्यसको आशा राखेका छौँ। आजको सुनवाईमा मैले तपाईँहरूलाई भनिहालेँ है, आर्ग्युमेन्ट उहाँहरूले 15 तारिक जुन चाहिँ रिटर्न आर्ग्युमेन्ट दिनुभएको थिएन, त्यो रिटर्न आर्ग्युमेन्ट हिजो हामीले पायौँ, एउटा मेलबाट मलाई पनि पठाइएको थियो, एउटा मेलबाट विभास च्याटर्जीज्यूलाई पठाउनु भएको थियो, त्यो मेलबाट आर्ग्युमेन्ट पाउनु बादमा हामीले यो जुन चाहिँ अहिले तपाईँले देख्नुहुँदैछ यो रिटर्न जुन चाहिँ छ, यो चाहिँ आज तपाईँको हामीले फाइल गरेको जुन चाहिँ तपाईँको ल पोइन्टमा फाइल गरेको जुन चाहिँ आर्ग्युमेन्टको बेसिसमा थियो हौ त्यो हो, र यसको पश्चात अब जजमेन्टको जुन चाहिँ डेट छ हौ त्यो जजमेन्टको डेट चाहिँ बेलुकासम्ममा या भोलिसम्ममा हामीलाई पाउनेछौँ, र जज साहिबले त्यसको हामीलाई कहिले पर्छ त्यो भन्ने हुन्छ। हजुरलाई के लाग्छ, सिलगढी अदालतले एउटा इतिहास रचना गरिरहेको छ, जुन प्रकारले यो अभयको मामिला लिएर जुन प्रकारले इतिहास रचना गरिरहेको छ, हेर्नुहोस् जुन चाहिँ प्रकारले आजसम्म ट्रायल चल्यो है, र जजमेन्टको डेट एक वर्ष नबिति आउँदाखेरि होइन, यो सिलगढी कोर्टको इतिहासमा नै पहिलोपल्ट हो यस्तो कुनै पनि कसको केसमा अहिलेसम्म भएको थिएन है, र यो हामी सम्पूर्ण आजको दिनमा प्रशासनले जुन चाहिँ प्रकारले यसमा काम गरेको छन् है, जसरी आजको दिनमा अभयका जुन चाहिँ टिम जो छ है, उहाँहरूले अभय कोर कमिटी या जस्टिस फर अभयका जति पनि हाम्रो सेलिब्रेटी दिदीहरूले जुन चाहिँ प्रकारले आजको दिनमा काम गरे, जुन चाहिँ प्रकारले मिडिया तपाईँहरूले पनि ठुलो यसमा योगदान दिनुभएको छ, आज मिडियाले यो थाहा पाउँथेन कि सिलगढीमा यो प्रकारको एउटा जघन्य अपराध भएको छ भनेर, यसमा मिडियाको ठुलो हात छ। हेर्नुहोस् आज मिडियाले यो प्रकारले तपाईँहरूले दिनरात एक नगरेर तपाईँहरू नआइदिनु भएको हरेक डेटमा तपाईँहरूलाई देख्न पाएँ होइन, त्यसै कारण तपाईँहरूको पनि ठुलो योगदान छ यसमा है, र जसरी पनि हामी सम्पूर्ण जो जो छ है यसमा लागेर काम गर्नेहरू सम्पूर्णलाई नै धन्यवाद दिन चाहन्छु, जसले गर्दाखेरि आज सम्पन्न भयो यो हेयरिङ होइन, यो हेयरिङ सम्पन्न हुनु भनेको हाम्रो लागि जित हो, किनभने आउने दिनमा जुन चाहिँ प्रकारले जजमेन्ट आउँछ त्यो डिस्क्रिसनरी पावर कोर्टको, तर जुन चाहिँ प्रकारले केस आज खतम भएको छ र जजमेन्ट आउने दिन अगस्तको मोटामोटी हामीले मानिरहेको छौँ, यसले यो बताउँछ कि सिलगढी कोर्टमा पनि हामी यदि लागि पर्यो भने सम्पूर्ण टिम एक भएर काम गर्यो भने है, आजको दिनमा प्रशासनदेखिको लिएर एनजिओ अभय कमिटीदेखिको लिएर त्यसरी नै तपाईँको लयर्सहरू भयो, पत्रकारहरू भयो, सम्पूर्ण सबै मिलेर काम गर्यो भने यो हुन सक्दो रहेछ, यो निश्चित गर्न सक्ने रहेछ कि हामीले छिटोभन्दा छिटो दोषीले सजाय पाउनको निम्ति भनेर। सर पढाएको पात्र त हजुर पनि हुनुहुन्छ, किनभने जुन प्रकारले यहाँनिर खटिरहनु भएको छ, विभास चटर्जी कलकत्ताबाट आएर उहाँ खट्नु भएको छ, धीरेन्द्र शैली छ, अझै पनि तपाईँको टोली छ, सम्पूर्ण नै बधाईको पात्र रहेको छ हजुरको खटाइ अनुसार। जुन अब यो जजमेन्ट आउनेछ यसमा त के भन्नुहुन्छ, यो जुन प्रकारले जजमेन्ट आउनेछ यहाँ जुन इतिहास कोरिनेछ एउटा अभियानले न्याय पाउनेछ, यसलाई कसरी हेर्नुहुन्छ? यसलाई यसरी हेर्नुपर्छ, हेर्नुहोस् म एउटा माध्यम मात्रै हो होइन, आज म माध्यम हो एउटा, किन माध्यम हो भन्दाखेरि आज मेरो पनि छोरी छ बुझ्नुभयो,
मेरो 7 वर्षको एउटा छोरी छ, मैले जहिले पनि अनुहार उसको हेर्छु होइन, त्यति नै बेला मैले जुन चाहिँ प्रकारले काम गर्नुपर्छ, निष्ठा जुन चाहिँ छ मैले सेल्फिसनेस नराखिकन काम गर्नुपर्छ जस्तो मलाई लाग्थ्यो। मैले छोरीलाई जुन चाहिँ वचन दिएको थिएँ यो डे वानदेखिको म अन्तिमसम्म नै यो केसमा हुन्छु भनेर, त्यो वचन मैले पुरा गरेको छु। र म मात्रै होइन, मसँग अरू पनि धेरै लयर्सहरू हुनुहुन्छ, त्यसमा हाम्रो बहिनी लिली बहिनी है, त्यसरी नै परिमल भाइ भयो, अरू पनि धेरै जसलाई तपाईँहरूले देख्नु पाउनु भएको छैन ब्याकबाट, उहाँहरूको धेरैको सपोर्ट छ। सम्पूर्णलाई नै म धन्यवाद दिन चाहन्छु, उहाँहरूले आजको दिनमा है सम्पूर्ण मिलेर नै हामीले काम गरेका थियौँ, एक्लै कसैले पनि यो काम गर्नु सक्दैन, यो टिमको एउटा टिमवर्क हो है। आजको दिनमा अभयका हाम्रो चेलीहरू यसरी डेली आएर यहाँनिर योलाई प्लेटफर्म नदिएको भए सायद यसमा यो केसमा ढिलाइहरू हुनु सक्थ्यो होइन, यसरी नै आज तपाईँहरू पत्रकारहरू यहाँनिर आइदिनु भएको भए यसमा केसले कुनै पनि प्लेटफर्म पाउँथेन। त्यही कारण सम्पूर्ण हेर्नुहोस् यो एकजनाले कहिले पनि कुनै पनि जङ जितेको छैन अहिलेसम्म, यसमा टिमवर्क चाहिन्छ, यो टिमवर्कले गर्दा आज यो भएको। सर अन्तिममा सर यो अरू केस हेरेर यो अभाएको केस ढिलो हुनको कारण चाहिँ के जस्तो लाग्छ? यो ढिलो भएको छैन हेर्नुहोस्, यो ढिलो मैले अघि भने सिलगढी कोर्टको इतिहासमा जनताको जुन चाहिँ भनाइ छ ढिलो भयो, उहाँहरूले अरू पनि केसेस हेर्नुपर्छ। सिलगढी कोर्टमा 4 वर्ष 5 वर्षसम्म ट्रायल नभएर बसेको केसेसहरू छ, अरू पनि कोर्टहरूमा हेर्न सक्नुहुन्छ होइन, तर यो चाहिँ स्पिडी ट्रायल भएको छ, यो 1 वर्ष नबितिकन अभएको केसमा आजको दिनमा जजमेन्टको डेट आउनु चाहिँ हामीलाई ठुलो उपलब्धि हो। थ्याङ्क यू सर, थ्याङ्क यू सर।